आज पनि फेरि यो वैदेशिक रोजगार विभागमा प्रवेश गरिसकेको छ हाम्रा थापाको टिम। खुसी हुनुहुन्छ हैन? ह्यापी हुनुहुन्छ? ल एकदम खुसी नमस्कार हैन, यो चाहिँ तपाईलाई बाहिर चाहिँ सेक्रेटरी गुलमान पनि भन्न लागेको छ मिडियातिर, सरलाई थाहा छ कि छैन हैन? यो चाहिँ सरकै पहलमा है, सरले चाहिँ 2 दिनभित्र चाहिँ पूजालाई चाहिँ म नेपाल ल्याउँछु भनेर भन्नुभएको थियो। हामीलाई यही यो सिक्रेट अपरेसन थियो, हामीले बाहिर मिडियालाई कभर पनि गरेका थिएनौँ। उहाँले 7 मिनेट लगभगको भिडियो हामीलाई पठाउनु भएको थियो। त्यो भिडियो अघिल्लो दिन चाहिँ हामीले वैदेशिक रोजगार उता पनि दिएका थियौँ, त्यहाँ पनि मानव बेचबिखन के चलिरहेको थियो। त्यसपछि हामी यहाँ अर्कै कामले आइपुगेका थियौँ, यो अलिकता कन्सेप्टमा पनि आएको थिएन, सरलाई त्यो भिडियो देखाउनुपर्छ भन्ने कुरा कामना गरे हुनाले र उही दिन सरले भनेको 2 दिनभित्र चाहिँ उहाँले सकुशल चाहिँ जोर्डनमा उहाँलाई म कहाँ छु भन्ने पनि थाहा थिएन क्या। म जोर्डनको कुन घरमा छु, कुन लोकेसनमा छु पनि थाहा थिएन। त्यसकारण यो सबै यो अहिले चाहिँ सरको बारेमा तपाईँले एक किसिमको न्युज पनि सुन्नु भएको छ कुमार सरको बारेमा, र बाहिर आम पब्लिकको नजरमा चाहिँ अहिले चाहिँ उहाँ एक असल प्रशासक भनेर चिन्न थाल्नु भएको छ। अन द स्पोट एउटा प्रशासकले चाह्यो भने आफ्नो अथोरिटी र पावरलाई सही तरिकाले प्रयोग गर्ने हो भने रिजल्ट आउँदो रहेछ भन्ने कुरा चाहिँ यो चाहिँ देखिएको छ। पूजाजी यहाँ हुनुहुन्छ, पूजाजीका कयौँ समस्याहरू छन्, धर्मै परिवर्तन गर्न लगाइएको छ उनलाई हैन। त्यसपछि उनलाई कति घरमा चाहिँ एक घरदेखि अर्को घरमा बेचियो हैन। त्यसपछि कहाँ पुग्यो, अहिले के खाने, कहाँ बस्ने भन्ने कुरा पनि थाहा छैन, मानसिक रूपमा कति टर्चरमा हुनुहुन्छ उहाँ। यो सबै कुरा चाहिँ यो एक किसिमको चाहिँ एउटा हुनाले सरले चाहिँ सुन्नुपर्छ र त्यसलाई मलाई लाग्छ उहाँ त्यसलाई कानुनी कारबाही जसले भोग्नुपर्ने उसले त भोग्नु नै पर्छ। त्यसकारण यहाँ हुनुहुन्छ सर र कुरा गर्न सक्नुहुन्छ सर, आफूलाई लागेको कुरा सरले सोध्नेसम्म उहाँ तपाईँसँग कम्फर्ट फिल गर्नुहुनेछ। ओके ल। अब एउटा कुरा भन्नुभयो सर, जस्तो वैदेशिक रोजगार विभाग भन्ने बित्तिकै हाम्रो एउटा आम चित्र के हो भने यसले मेन पावरको फर्ममा काम गर्छ र पब्लिक पिपुलको पक्षमा यसले रिजल्ट दिँदैन भन्ने आजसम्मको बुझाइ थियो। तर हाम्रो साथी हेमराज सरले ठिकै भन्नुभयो, मलाई उहाँले भन्नुभएको थियो पुण्य गौतमजी त्यहाँ जाउँ र हामी कुरा गरेर उद्धार गर्नुपर्छ हामीले एउटा चेलीको भनेर उहाँले ज्वालाजीले मलाई पनि अस्ति पनि भन्नुभएको थियो, म आउन खोजेको थिएँ र आज तपाईँले त्यो इमेजलाई बदलिदिनु भयो र उहाँले ठिक कुरा गर्नुभयो। सेकेन्ड कुलमान भनेर मान्छेले यहाँलाई किन भने जोर्डनबाट एउटा चेली पूजालाई सकुशल यहाँ उद्धार गरिएको छ र पूर्व आइजी सर्वेन्द्र खनाललाई पनि उहाँले धन्यवाद दिनुभएको छ र हामी पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र यहाँले आफ्नो यो कामलाई निरन्तरता दिएर पब्लिक र पिपुललाई सेवा गर्ने कुरालाई प्राथमिकता दिनु होला कुमार सर। र जो ठगिएका छन्, लुटिएका छन्, वैदेशिक रोजगारमा गएका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस्तै आफ्नो राम्रो काम देखाएर क्लिन छवि बनाएर मिस्टर क्लिन छवि बनाएर उद्धार गर्ने काम गर्नुहोस्। तपाईँलाई हामी हाई हाई गर्छौँ, बधाई दिन्छौँ। धन्यवाद धन्यवाद सबै मिडियाकर्मी साथीभाइहरू। अब यो के छ भने सर्वप्रथम त उहाँलाई अस्ति यो भिडियो देखिसकेपछि मलाई थाहा थिएन यो चाहिँ यति छिटै उहाँको उद्धार होला जस्तो लागेको थिएन मलाई पनि उहाँको हेर्दाखेरि यो भनाइ सुन्दाखेरि। तर मैले तुरुन्तै सम्बन्धित मेन पावरलाई भने र पिसिआर गर्न त्यतिखेरै पठाइयो। तपाईँले यहाँबाट निस्किने बित्तिकै पिसिआर गर्न पठाइयो उहाँलाई। शुक्रबार तपाईँको पिसिआर भएको होइन, बिहिबार कि शुक्रबार पिसिआर? बिहिबार। उहाँ तपाईँ निस्किने बित्तिकै मैले उहाँलाई पिसिआर गर्न पठाएको हो। त्यसपछि शुक्रबारै मैले ल्याउने भन्ने कुरो गरेको थिएँ। तर मैले के भने उहाँले मलाई शुक्रबार मैले म्यान्डेट दिएँ, तर शुक्रबारको सट्टा शनिबार भनेर ल शनिबार चाहिँ बेलुका उहाँ आइपुग्नुपर्छ जसरी पनि, होइन भने मैले के काम गर्नुपर्छ म गर्छु भनेको थिएँ मैले। ल लकिली उहाँको भाग्य पनि राम्रै रहेछ, हाम्रो पनि भाग्य राम्रै हो, उहाँ आइपुग्नु भयो, खुसी लाग्यो। ल अब बहिनीलाई एक दुईवटा कुरा सोध्छु म। तपाईँ कुन मेन पावरबाट जानुभएको थियो? कन्सल्टेन्सी क्राउन कन्सल्टेन्सीबाट तपाईँलाई कसरी मेन पावरले उद्धार गर्यो त? मेन पावरले चाहिँ मलाई थाहा छैन, मैले जुन मेरो अवस्थाहरू मैले भनिरहेको थिएँ, मैले मेन पावरबाट चाहिँ कसरी गएको हो भने हामीलाई 1 हप्ता जति ट्रेनिङ पनि गराउँछ अनि त्यस पछाडि 1 हप्ताको ट्रेनिङ 1 महिनाको ट्रेनिङ भनेर लेखाउँदो रहेछ। तपाईँले त्यहाँ श्रम स्वीकृति लिनु भएको थियो ताजलमा? लिएको, श्रम गर्न मलाई लग्नु भएको हो। अनि तर मलाई त्यो श्रममा केही सोधेन। श्रमको होइन, श्रमको कागज छ छैन, त्यस्तो केही राख्नै दिनु भएको छैन। तपाईसँग श्रमको कन्ट्याक्ट पेपर छ? केही नै छैन, कन्ट्याक्ट पेपर पनि छैन। छैन त्यस्तो राख्नु। अब यो हेर्दाखेरि उहाँको केस हेर्दाखेरि प्रारम्भिक रूपमा केस हेर्दाखेरि यो चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ अलिकति गलत ढङ्गबाट लगे जस्तो नि देखिन्छ।
तर अब यहाँ मलाई के लाग्यो भने जुन मेन पावरलाई मैले भने उहाँले तुरुन्तै क्विक रेस्पोन्स मलाई गरिहाल्नु भएको छ। यो कहाँनिर मिलेको छैन, अब मैले इन्भेस्टिगेसन गर्नु पर्यो यहाँनिर, यो देखिन्छ। भनेपछि यो जो मेन पावरले फट्याएर गद्दारी गर्यो, यदि त्यहाँ गलत भएको छ भने सबै कानुन त त्यसको उपचार र कारबाही गर्नु। तपाईँले एउटा निवेदन उजुरी दिनु होला यहाँनिर, तपाईँले तलब पाउनु भएको छ कि छैन गएको? मैले 22 डिसेम्बरमा गएको म जोर्डन, अनि त्यहाँदेखि 23 देखि मैले जुनै घरमा लगे पनि मैले काम चाहिँ गरि नै राखेको छु। मलाई अफिसमा लग्छ, अफिसमा नि काम गराउँछ, त्यस पछाडि अर्को गर्दै। तपाईँले तलब नरुनुहोस् है, जे भए पनि नेपाल आइपुग्नु भएको छ। अब तपाईँलाई त्यति दुःख हुँदैन, अब आफ्नो जीवन त छँदैछ होइन, तर अन्य कुराहरूमा तपाईँलाई अप्ठ्यारो पर्दैन। मैले धेरै रिक्वेस्ट गरेको थिएँ, मैले चाहिँ अब राम्रैसँगले मैले मेन पावरलाई नै पहिला रिक्वेस्ट गरेँ। म त्यहीबाट गएको हो नि त, म श्रम स्वीकृत गरेर पनि गएको हो। अनि मैले चाहिँ राम्रोसँगै भनेँ मलाई यहाँनिर किन घर चेन्ज गर्ने, मलाई घर चेन्ज गरे पनि मलाई त्यो अन्डरग्राउन्डमा रुमहरू दिने। तर यहाँबाट चाहिँ के भनेर पठाएको थियो भने कम्पनीमा जाँदाखेरि 8-9 घन्टाको ड्युटी हुन्छ, अनि तिमीहरू घरमै हो, जानेरै गएको हो, घरमै हो। तर मलाई त्यो कन्ट्री मुस्लिम भनेर पनि मलाई थाहा थिएन, किनभने भनेको पनि थिएन। अनि जुन फ्लाइट हुने दिन हाम्रो रिलिजियन चाहिँ क्रिस्चियन बनाएको रहेछ, त्यो पनि थाहा थिएन। तपाईँलाई क्रिस्चियन बनाएको? हिन्दू हो, मलाई क्रिस्चियन बनाएर त्यहाँ पठायो। कसले गरेको हो त्यो क्रिस्चियन? त्यो थाहा छैन। अनि हामीलाई चाहिँ क्रिस्चियन बनाएको छ भनेर चाहिँ जब फ्लाइट हुने दिन थियो डिसेम्बर यहाँबाट 2 बजे फ्लाइट थियो यहाँबाट। अनि त्यहाँदेखि त्यो दिन अनि त्यहाँ सरले पढाउनु भयो, हामीलाई धेरै कुराहरू गराउनु भयो। अनि 12-13 घन्टा ड्युटी त तिमीहरू मजाले खट्न सक्छौ भनेर भन्नुभयो। त्यो त मैले पनि हिम्मत गरेर गएको चाहिँ हुन्छ, म गर्छु भन्ने आफ्नो खुसीले गएको हो। अनि जब त्यहाँ पुऱ्याइसकेपछि चाहिँ मलाई चाहिँ के गर्यो भने मलाई जस किनेको रहेछ उताबाट, अनि त्यहाँ म गइसकेपछि चाहिँ मलाई किन्ने मान्छेको घरमा चाहिँ अलरेडी फिलिपिनी रहेछ। अनि त्यो मान्छेले चाहिँ मलाई त्यहाँ लगेर राख्न सकेन, त्यो जुन पहिला काम गर्ने मान्छेलाई पठाउन सकेन। अनि मलाई चाहिँ राख्न नसकेपछि मलाई 1 हप्ता जति अफिसमै राख्यो, म र एकजना साथी। अनि अर्को साथीलाई क्राउनबाट हामी 3 जना, अनि भैरवबाट 7 जना गरेर हामी 9 जनाको फ्लाइट भएर गएको यहाँदेखि चाहिँ। अनि त्यस पछाडि उता गइसकेपछि यहाँबाट तपाईँको फ्लाइट कहाँ दुबई हुँदै थियो कि? हजुर शारजाबाट अनि जोर्डन, नेपालबाट चाहिँ शारजा पुऱ्याएको थियो। तपाईँको जोर्डनको भिसा कहाँको थियो? तपाईँको जोर्डनकै थियो? भिसाहरू ट्रान्जिट चाहिँ त्यहाँ थियो। अनि ट्रान्जिट त ठिकै छ, भिसा चाहिँ जोर्डनकै थियो। हजुर, अमन भन्ने जोर्डनको अमन भन्ने, हजुर त्यहाँ त्यो जोर्डनको राजधानी चाहिँ त्यो रहेछ। अनि त्यस पछाडि अफिसमा लगिसकेपछि अनि हामीलाई 1 हप्ता राख्यो, थाहा भएको थिएन। अनि त्यतिखेर मैले म्यामलाई भनिरहेको थिएँ, म्याम यसरी राखिरहेछ, अफिसमा पनि त्यही हो, अब हामीले होस्टेलमा लगेर राख्ने, अनि भनेको बेला कपडाहरू धुन नि नपाउने, खाना पनि टाइममा नदिने। तर सफा चाहिँ हामीले गरिरहन्थ्यौँ, अफिसको टोइलेटहरूदेखि लिएर त्यो अफिस पुरै सफा। अब नेपाली एकजना म्याम हुनुहुन्थ्यो, म उहाँको नाम त खुलाउँदिनँ होइन। त्यस पछाडि उहाँको भूमिका कस्तो थियो नेपाली म्यामको? उहाँको भूमिका पनि कस्तो भन्ने, हामीलाई चाहिँ अब एक नेपाली अर्काको ठाउँमा गइसकेपछि अलिकति राम्रै व्यवहार गर्छ कि भन्ने आश चाहिँ थियो। तपाईँले उहाँको नाम किन नखुलाउनु? अनि नाम खुलाइदिनु न, किन नखुलाउनु? उहाँको चाहिँ यस्तो रहेछ कि सर, अलिकति होइन, जब उहाँ हामीसँग कम्युनिकेसनमा आफ्नो पीडाहरू व्यक्त गर्न थाल्नुभयो नि, अनि त्यसपछि एक किसिमको थ्रेड जस्तो पनि आएको रहेछ नि। उहाँको मोबाइल खोसेर इमो पनि डिलिट गरिदिएर फेरि डाउनलोड गर्न नसक्ने स्थितिमा गुगल आइडी नै मतलब अब कम्युनिकेसन अफिसमा मेरो फोनहरू त्यो डिटेल्स गरिदिएको पब्लिक सम्बन्ध चाहिँ डिटेल्स मलाई चाहिँ के भयो भने मेरो गाउँको एकजना दाइले उहाँ हेमराज सरको बारेमा मैले उहाँहरूलाई पहिल्यैबाट पनि हेरेको थिएँ, तर म यो अवस्थामा पुग्छु भन्ने चाहिँ मैले सोचेको थिएन। अनि उहाँको सबै मलाई भनिसकेपछि मैले थोरै भिडियो चाहिँ जे होस्, म एकदम लास्टमा पुगिसकेपछि मैले त्यो भिडियो चाहिँ बनाएको थिएँ। म यो पोस्ट गर्छु भन्दाखेरि नेटहरू हामीलाई दिएको हुँदैन थियो। अनि मैले फेसबुकबाट अपलोड पनि गर्न खोजेँ, तर त्यो सफल भएन। अनि मैले उहाँलाई त्यो कतिखेर मलाई अफिसमा ल्याउँछ र नेट कनेक्ट हुँदाखेरि म फोन एलाउडै हुँदैन हामीलाई त्यहाँनिर मेन कुरा। अनि त्यसपछि एकजना उमा उपरकोटी र सम्झना तामाङ 2 जनालाई आजभन्दा 3 महिना अगाडि तपाईँकै अवस्थामा 2 जनाको उद्धार गरेको थिएँ मैले।
अनि त्यो कुरो तपाईँलाई थाहा छ कि छैन यसरी उद्धार हुन्छ? मलाई यो जुडनको बारेमा सर केही पनि थाहा थिएन, मलाई कसैले केही नै भनेको मलाई एकदमै राम्रो एकदम विश्वास गरेर म गएको थिएँ खासमा चाहिँ। अनि मसँग त्यो कन्ट्याक्टमा हुने कोही साथी थिएन, मेरो आफन्त पनि थिएन, मेरो साथीभाइ कोही थिएन। मलाई कतिसम्म विश्वास थियो भने हामी यसरी श्रम गरेर जाने, हामीलाई ट्रेनिङ पनि दिएको छ 12-13 घन्टाको ड्युटी। अनि अर्को कुरो बहिनीलाई एउटा कुरो सोध्छु म, बहिनीकै मुखबाट सुन्न पनि चाहन्छु यो कुरामा। हामीले मेन पावर कम्पनीहरू अथवा कन्सल्टेन्सी त नभनौँ, हामीले संस्थागत कुरा गर्नुपर्छ। मेन पावर कम्पनीहरूसँग कुरा गर्दा उनीहरू के भन्छ भने त्यहाँ उकास्ने केही मान्छेहरू छन्, त्यस्ता दिदीबहिनीहरूलाई उकास्छन् र काम नगर भन्छन्। अनि उकासेको भरमा यस्तो कुरो गर्छन् भनेर हामीसँग ब्लेम लाउँछन् नि, यो कुरो के हो? तपाईँलाई कसैले उकास्ने, कसैले उचाल्ने, त्यहाँ कसैले केही गर्छ? इमान्दारी साथ भन्छ काम नगर्ने भन्नाले होइन, काम नगर्ने यसरी उचाल्ने, तपाईँलाई उचालेर काम नगर भन्यो भन्ने त्यस्तो केही गरेको त्यस्तो त केही भनेको छैन। मैले जे होस् मैले जुन जुन कुराहरू भोगेको छु नि त्यहाँ गएर मैले केही बोलेको छैन। मैले जुन मलाई भोगेको म मात्रै होइन नि त, त्यहाँनिर त कति छन् यस्ता पीडितहरू? आज भोलि यति धेरै पढिरहेछ त्यो ठाउँमा, तर जुन नपढेको। अनि अहिले त घरेलु कामदार जोडनमा त ओपनै छ, ओपन छ भनेर लिगल ओपन। यति धेरै दिदीबहिनीहरू छ त्यहाँनिर जो पढ्न त कि नेपाली राम्रोसँग नबोलेकोहरूलाई पनि पठाइरहेको हुन्छ। अनि उनीहरूले चाहिँ कस्तो जे होस् मैले त बोल्ने हिम्मत गरेँ। मलाई भोगेको पीडा भन्दाखेरि मलाई मेन पावरदेखि के भनेको थियो भने सबै तिम्रो इस्यु हो सबै, तर मलाई यस्तो भनिरहेछ काम गर्न नसकेर फर्केर आएको भनेको छ। तर काम नगरेको भने मैले त्यहाँ गएर 22-23 तारिकदेखिको मैले काम गरि नै राखेको छु। मलाई अब त्यो सवाल रहेन, तपाईँ त यसरी संवेदनशील ढङ्गबाट कुरो गरिरहनु भएको छ भने तपाईँ जसरी फर्के पनि तपाईँलाई फर्काउनु नै थियो, हामी आउनै पर्थ्यो। यो मानवीयताको हिसाबले हेर्ने विषय हो, यो काम र कसैको मामको हिसाबमा पनि कुरो रहेन। तर मैले भन्ने खोजेको मुख्य कुरा भनेको तपाईँ तलब कहिलेसम्मको पाउनु भएको छ? छैन, तलबको त केही कुरै भएको छैन। यसो गर्नु त्यो त सबै सही ठाउँमा आउनु भएको छ। तलबको मात्र होइन, उहाँ 2 महिनाको अवधिमा 6वटा घरमा काम गर्नुभयो। हिजो मसँग तपाईँको हेरेसमेन्टका कुराहरू पनि केही तपाईँले भिडियो सिडियो पनि त्यसका पनि क्लिपहरू पनि राख्नुहोस्, अनि तलब नपाएको विषय पनि राख्नुहोस्, शारीरिक शोषणको विषय पनि राख्नुहोस्। एउटा के चाहिँ आएको छ नि त्यो कमला कि कल्पना के नाम हिजो भने कल्पना प्रधान भन्ने त्यो लेडिज को हो होइन, उनले चाहिँ त नेपालमै फर्किन नसक्ली ठिक छ म त्यो के को डाइरेक्टर क्राउनको डाइरेक्टर संस्थालाई जसले पठायो उसको डाइरेक्टर। मैले अवस्थाहरू मैले राम्रोदेखि नराम्रोसम्म उहाँलाई जानकारी गरिराखेको छु, किनभने त्यो ठाउँबाट गएको हो। मलाई के गर्यो भने त्यहाँबाट हेर्नुपर्छ भन्ने हिसाबले मलाई राम्रो हुँदा मैले राम्रै भनिरहेको छु, नराम्रो हुँदाखेरि नराम्रो भनिरहेको छु। तर लास्टमा मेरो स्थितिहरू एकदमै नाजुक हुँदै गइसकेपछि चाहिँ मैले के भने म्याम म सक्दिनँ, किनभने मलाई किन यसरी घरमा लग्ने, अनि त्यो घरले मन नपरायो भने तुरुन्तै अफिस ल्याइदिने, अनि त्यस पछाडि अफिसमा राम्रो व्यवहारहरू पनि नगर्ने। अनि त्यहाँदेखि अनि मलाई चाहिँ म जुन घरमा सेटल भइसकेको घरदेखि चाहिँ मलाई फिर्ता ल्याएर राखिदियो अफिसमा। अनि केही कारणै बताएन कि त्यहाँको अफिसले पनि भनेन, यहाँको अफिसले पनि भनेन। जस्ट के भनेको थियो भने तिमीलाई मन नपरायो भने ल्याइदिन पनि सक्छ, यस्तो भनेको थियो। अनि जुन घरमा म बसेर म काम गर्न थालिसकेको थिएँ त्यहाँको कामहरू यस्तो हुन्थ्यो कि 4 दिनसम्म मैले खाना पनि खाएको थिइनँ जुन काम गरेको घरमा। अनि खाना 4 दिनसम्म मैले खाना पनि खाएको थिइनँ। तपाईँको सम्पर्क चाहिँ त्यहाँको ल्याजो पर्सनसँग त्यहाँ अफिस हुन्छ अरे, यिनीहरूको घरेलु कामदारका एउटा सङ्घ समिति के छ कोही त्यो अफिस उनीहरूसँग सम्पर्क गर्दा के भन्थ्यो उनीहरूले? के भन्थ्यो भने घर मात्रै चेन्ज गरिदिने, अनि अफिसले राम्रो व्यवहार भर्सक तपाईँलाई नेपाल पठाउन नखोज्ने। नेपाल त मैले लास्टमा मेरो मेन्टली नै मैले धेरै कुराहरू बिर्सिन थालिसकेँ। मलाई धेरै टर्चरहरू भइसकेपछि मैले पैसा तिरेर मेरो आफ्नो मान्छेले निकाल्छु भन्दाखेरि मलाई के भन्यो भने यताबाट पैसा तिरेर जाने मलाई लगाएको, मलाई धेरै कुराहरू भन्नुभएको छ कि। अनि नेपाल आउन नमिल्ने, अनि त्यस पछाडि मलाई के पनि भन्नुभएको छ भने त्यो भोइसहरू इमोमा रेकर्ड गर्न नमिल्ने रहेछ। मैले त्यतिखेर नत्र भने रेकर्ड पनि गर्न सक्थेँ। अनि के भन्थ्यो उनीहरूले? मलाई यस्तै कुराहरू, अब काम गर्न गएको कामको मतलब हुन्छ जस्ट काम त गर्नै पर्छ तिमीले। तपाईँ बेचिएकै हो त्यहाँ? जुनै हालतमा मलाई जुन घरहरू चेन्ज गर्न थाल्यो नि, अनि
मैले सुने अनुसार चाहिँ त्यहाँ चाहिँ के छ भने त्यहाँको कामदार यहाँबाट जानलाई ह्युमन यो के छ भने घरेलु कामदार भनिन्छ, तर त्यहाँको मान्छेहरूले निश्चित पैसा दिन्छ अरे मालिकले भन्ने मैले सुनेकै छ। यो विषय नसुनेको पुरानो विषय होइन मेरो, यो त्यहाँ बेचिन्छन् भन्ने कुरो पनि मैले सुने। होइन, यो त दास युगमा सिक्री लगाएर दासलाई बेचबिखन गरे जस्तै भयो नि, कुख्यात काम भएन। उहाँको भनाइमा यसको लिगल एक्सन के गर्न सकिन्छ? यसको लिगल एक्सन छ। एउटा घरमा लिएर जाने अनि यसो देखाएपछि अनि उनको अनुहार चाहिँ अब मन नपरेपछि अनि अन्त लगेर फर्काउने, फेरि अर्को घरमा लाने अनि त्यहाँदेखि मन नपरेपछि अर्कोमा लाने, बेचबिखनै जस्तो देखियो यो। यस्तो प्रविधि हो पनि त्यो भन्नु न। अनि नेपाल आउन मैले मेरो स्थितिहरू यस्तरी हुन थालिसकेपछि चाहिँ मैले पैसाहरू बरु म पैसाहरू म्यानेज गर्छु, म नेपाल आउँछु भन्दाखेरि उहाँहरूको इमेज खराब हुन्छ भनेर भन्नुभयो। अनि त्यस पछाडि नेपाल तिमी के हिसाबले गएको छौ, के काम गर्ने, जस्ट कामको मात्रै मतलब राखिदिनु भयो के। अनि त्यस पछाडि म आउँछु पैसा तिरेर आउँछु भन्दाखेरि पनि मलाई आउन नपाउने भनेर भन्नुभयो। अनि जुन तिमीलाई म यदि ल्याउनै पर्यो भने तिम्रो बाउलाई पैसा मगाएर यहाँ 3 लाख कति पैसाहरू तिर्नुपर्छ अरे, अनि त्यस पछाडि तिमीलाई ल्याउँछु र कतै जान नहुने बनाइदिन्छु पनि भन्नुभएको थियो। यो त इन्टरनेसनल नेटवर्क ऱ्याकेट चला जस्तो हो, यो नेटवर्कै ध्वस्त पार्नु। अनि त्यहाँदेखि म मात्रै होइन, बोल्न नसक्ने साथीहरू थुप्रै छ यहाँनिर, जुन अब उनीहरू चाहेर पनि बोल्न सकेको छैन। उनीहरूको भोइसहरू छ मसँग। अहिले मैले इमो यहाँ आयो, नेपाल आइसकेपछि मैले इमोहरू डाउनलोड गरेको छु। नेपाल आउनु चाहनेहरू त धेरै कति छन्? हामीलाई दिनुहोस् न नोटिस। कतै छन् तपाईँका साथीहरू, कतै चाहिँ भिडियो कल्स कतै छ? तपाईँले इमो आज बिहान डाउनलोड गर्नुभयो उहाँले गुगलको जिमेल अब बहिनीले पनि के गर्नु पर्यो भने यसमा कतिजना समस्यामा परेका छन्? समस्यामा परेको त यस्तो हो सर, भोइसहरू मसँग छ, तर अब उनीहरूलाई चाहिँ भनिसकेको छ मलाई जतिसम्म लाग्छ अफिसदेखि, तिमीहरूलाई कस्तो छ के छ, अब यसरी उसले जस्तो व्यवहारहरू नगर्नु भन्ने कुराहरू ठगाइसकेको छ। जे होस् मैले यो सुनिसकेको छु। होइन, उहाँ नेपाल आइसकिसकेपछि एकजना प्रतिनिधि पात्र आउनुभयो, बाँकी पनि सबै पीडामा हुनुहुन्छ। उहाँ आएपछि चाहिँ अलिकति देखावटी रूपमा पनि तिमीहरूलाई हामी राम्रो गर्छौँ भनेर सेटअप गरिदिएको छ जस्तो भन्ने चाहिँ उहाँको मसँग छ भोइसहरू यहाँ साथीहरू, तर अनि त्रास चाहिँ छ किनभने नेपाल आयो, अब के गर्ने हो कुरा पनि गर्नु पाएको थिएन किनभने मेरो लिगल एक्सन लिनुपर्छ कि यसमा। खोसिएको थियो मेरो फोनदेखि। मेरो मलाई लाग्छ मलाई कन्ट्याक्ट मेरो सबै फ्यामिलीहरूको कन्ट्याक्ट होइन, मेरो यो सबै डिलिट भएको थियो त्यहाँ। अनि डाउनलोड गर्न पनि नमिल्ने भएको थियो। मैले मोबाइल तपाईँलाई किन नदिने थिएँ? मोबाइल चाहिँ हप्तामा एकचोटि दिने भन्ने रहेछ, तर म जब मलाई यस्तो कुराहरू भइसकेपछि चाहिँ अनि मैले नेट चाहिँ कनेक्ट, मैले त्यो सर्च गरेर पनि कनेक्ट गर्ने प्रयास गर्थेँ। कानुनमा शरीर बन्धक बनाए जस्तै यसमा यहाँलाई किडन्याप जस्तो इन्फर्मेसन म दिन चाहन्छु है, मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ यहाँनिर। अब यहाँ के छ भने घरेलु कामदार निर्देशिका 2072 बमोजिम 15वटा संस्थाहरू छन् जोडनमा पठाउने। 15वटा संस्थादेखि बाहेक अरूले जोडनमा पठाउन पाउँदैन मान्छे घरेलु कामदार। अब यदि यो समस्या आएको छ भने ती 15वटा मेन पावरहरू कानुनको दायरामा छन्, अरूले पठाउन पाउँदैन, अरू मेन पावरले पठाउन पाउँदैनन् होइन। यसको चाहिँ एउटा चाहिँ संस्थागत छ, यिनीहरूको अध्यक्ष उपाध्यक्षदेखि लिएर सबै छन्, बेला बेला मसँग भेट्न आउँछन् पनि। यसो गर्न सकिन्छ, त्यो 15वटाको नाम हामी पढेर सुनाउन सक्छौँ। 15वटाको नाम घरेलु कामदारको नाम तपाईँहरूलाई म लिस्टै दिउँला, लिस्ट दिन्छु है। तिनै भोइस सुनाइदिनुहुन्छ? मैले उनीहरूसँग कुरा गर्नै पाएको थिएन। जब मैले भन्नुहोस् त, सुनाउनुहोस् होइन के बोलिरहेको थियो राम्रोसँगले मलाई यो होइन। काम गर्न गइसकेपछि त त्यहाँ त उसको हातमा त मोबाइल दिनु पर्यो। सुन्नुहोस् को नाम थाहा छ? सर यति हो। अनि अरू पनि उहाँको नाम के हो? रेणुका परियार चाहिँ भैरवबाट गएको। डराइ सासले बोलिराख्नु भएको थियो नि। धेरै यहाँ मोबाइल छैन सर, त्यहाँनिर मोबाइलहरू नै दिँदैन। अनि पुरै आतङ्कित बनाएर आतङ्कित बदुवा मजदुर जस्तो किडन्याप गर्ने, शरीर बन्धक बनाउने, दास जस्तो भयो। यो त चरम शोषण हो। बहिनी के गर्नुहोस् भने, अब के गर्नुहोस् भने तपाईँको व्यक्तिगत उजुरी पनि
निवेदन लेख्नुहोस् अहिले ऊ त्यहाँ जानुहोस् त्यहाँ फ्रीमा निवेदन लेखिदिन्छ आज त प्रमाणहरू लिएर आउनु भएको छैन पासपोर्टहरू त्यो कन्ट्याक्ट पेपरहरू श्रम स्वीकृतिको कागजहरू त्यसबाट तपाईँले तल पाएको छैन भनेर त्यो पनि दिनुहोस् होइन अनि अन्य के कागज त्यो पनि दिनुहोस् र सँगसँगै हामीलाई के सहयोग गर्नुहोस् भने यस्ता खालका कतिजना महिला दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ मलाई सबैको अब तपाईँले सम्पर्क गर्नुहोस् र मलाई दिनुहोस् तिनीहरूलाई पनि उद्धार गरौँ सबैको मलाई छैन जो छन् तिनीहरूबाट फेरि आउँछ नि त नयाँ कुरा तिनीहरूलाई पनि उद्धार गरौँ को समस्यामा छन् तिनीहरूलाई पनि हामी कति 2-4 दिनभित्र कति दिनभित्र उद्धार गर्न सक्छौँ गरौँ है तर मलाई त्यसरी तपाईँको अस्ति जसरी आयो उहाँहरूले मलाई ठ्याक्कै आइडेन्टिफिकेसन दिनुभयो मैले ठ्याक्कै उद्धार गर्न सकिहाल्यो हामीले त्यसले उहाँको पनि तपाईँ आइडेन्टिफिकेसन दिनुहोस् यहाँ सबै साथीहरूलाई के भन्छु भने त्यस्तो छ भने ल्याउनुहोस् हामी उद्धार गरौँ हामी है तर के छ भने यो चाहिँ उहाँले भने जस्तो वास्तवमा मैले यो आजको विषय होइन यो जोडनमा यस्तो समस्या छ भन्ने कुरो मैले पहिले पनि सुनेको हो 2 जना सम्झना तामाङ र 1 जना त्यो सब समथिङ उपरकोटी भन्ने 2 जना महिलाहरूलाई मैले उद्धार पनि गरेँ उहाँहरू मलाई यहाँ भेट्न पनि आउनुभयो तर मैले उहाँहरूलाई सोधेँ पनि यसरी राखेर केही छ समस्या भन्नुहोस् केही छ भने अरू पनि साथीभाइ छन् भने मलाई नाम दिनुहोस् भने मैले तर उहाँहरूलाई तपाईँले अहिले भने अहिले थाहा पाएँ मैले कि ती मान्छेहरू आएर सहजीकरण गरिहाल्दा छन् यस्तो कुरो हल्ला नगर हामीलाई अप्ठ्यारो हुन्छ भनिहाल्दा छन् तिनीहरूले सेटिङ र तपाईँहरूकोमा त्यहाँ जोडनमा किनीहरूले के ब्लेम लगाउने गर्छन् भने यहाँबाट जाने त्यहाँ अनि गइसकेपछि एक दिन एकजना दुबईमा हुनुहुन्छ अरे एकजना महिलाको एकजना फलानु कहाँ छन् तिनीहरूले उकास्छन् अरे आफ्नो एनजिओ चलाउनलाई उकास्छन् अनि एनजिओ चलाउन उकासिसकेपछि अनि त्यसपछि अनि यस्ता खालका विवादहरू आउँछन् भन्ने खालको भोइस चाहिँ उनीहरूको छ त्यसले गर्दाखेरि तर तपाईँको कुरो सुन्दाखेरि र त्यो बहिनीको अहिले पनि रोएर कुरो गरिरहनु भएको छ उहाँ को हो उहाँलाई पनि उद्धार गर्नु पर्यो त्यसको नाम दिनुहोस् मलाई कन्ट्याक्ट दिनुहोस् यहाँनिर तपाईँ आए हुन्छ यहाँ 10 to 5 जतिखेर आए पनि हुन्छ यहाँ मलाई भेटै हुन्छ यो त एनजिओको इमोसनल म्याटर मात्रै होइन नि सर होइन यो ट्रु स्टोरी हो होइन ट्रु स्टोरी त बिहिबार भनेको मान्छे शनिबार आइतबार यहीँ आइपुग्नु भएको छ ट्रु स्टोरी त यहीँ प्रमाणित भइहाल्यो अब हामीले अर्को कुरो खोज्नुपर्ने स्थिति पनि केही छैन त्यसले गर्दा अब के गर्नुहोस् भने मलाई यसमा हेल्प गर्नुहोस् मैले कति सहयोग गर्नुपर्छ म गर्छु अब तपाईँ नेपाल आउनु भएको छ स्वागत छ र तपाईँलाई मलाई जहाँसम्म लाग्छ अन्य साथीभाइहरू पनि तपाईँको उद्धार अनि सर उहाँलाई सर जस्तो उहाँलाई उहाँ थ्रेट हुन सक्छ विभिन्न पक्षबाट उहाँको सेक्युरिटीको पक्ष बस्ने कहाँ भन्ने छ कहाँ बस्नुहुन्छ कसरी अहिले तपाईँ बस्ने गरियो सरहरू जानुभएको थियो उता एयरपोर्टमा अनि उहाँहरूसँगै बसिरहेको छु अहिले घर चाहिँ कहाँ तपाईँ मेरो घर चाहिँ शङ्खसभा हो तपाईँ कहाँ घर फर्किन चाहनुहुन्छ अनि केही दिन त न्यायको लडाइँ गर्नु पर्यो ठिक छ यसो त्यसको लागि त तपाईँ आफ्नो ठाउँमा बस्नुहोस् तपाईँलाई सबै प्रकारको सेक्युरिटी केही भयो भने मलाई कल गर्नुहोस् अनि वैदेशिक रोजगार विभागले कुनै थ्रेट हुँदैन कल्पना प्रधान भन्नेले पनि त्यसो झिकाउनु पर्यो नि त्यही त झिकाउँछु उहाँको निवेदन त्यसलाई झिकाउनु पर्यो र उसको तलब पनि क्षतिपूर्ति ठिक छ सबै भन्दै सबै हुन्छ अनि सुन्नु न सर तलब हुन्छ क्षतिपूर्ति हुन्छ हेरासमेन्ट भएको छ भने उहाँहरूलाई हामी ह्युमन ट्राफिकिङमा हालिदिन्छौँ तपाईँ चिन्ता नगर्नुहोस् मलाई कागज दिनुहोस् गभर्नमेन्टको तर्फबाट वैदेशिक रोजगार विभागको हजुर डिजी हुनुहुन्छ त्यसको तर्फबाट उहाँलाई केही दिन खानी बस्ने सुविधा केही हुन्छ कि त्यो चाहिँ हामीसँग त्यो फन्ड चाहिँ हुँदैन हजुर त्यो फन्ड हुँदैन त्यसमा चाहिँ तपाईँको केही गर्न सकिन्छ कुनै संस्थाहरू छन् भने जसले उहाँलाई फसाएको त्यसले क्षतिपूर्ति दिनु पर्यो क्षतिपूर्ति त दिन्छ त कानुन अनुसार त छँदैछ त्यो क्षतिपूर्ति त उहाँले पाउनुहुन्छ हजुर उहाँको नियमअनुसार नै पाउनुहुन्छ त्यसमा त चिन्तै गर्नु पर्दैन तर बस्ने खाने भन्ने विषय चाहिँ अहिले हाम्रो विभाग सरकारी विभाग भएको भोलि उहाँलाई के होला त्यसको विषयमा पनि त विचार गर्नु पर्यो नि सर पनि सेक्युरिटी थ्रेट त मलाई जहाँसम्म लाग्छ त्यति नहोला यिनीहरू त्यति धेरै फलोअप गरेर मेन पावर कम्पनीहरूले त्यस्तो धेरै फलोअप गर्दैनन् है तपाईँ आउनुभयो उनीहरू पनि आफ्नो सेफ ल्यान्डिङ खानिराखेका हुन्छन् होइन त्यसले गर्दा त्यति धेरै फलोअप गरेर एउटा कामदार यो जो सेटिङ गरिएको छ नि नेटवर्क सहित नेसनल इन्टरनेसनल नेटवर्क र्याकेट छ के हजुरले यस्ता घटना त 100 वटा अहिले बिहानदेखि बेला अहिलेसम्म तपाईँको अस्ति यहाँ हामी आइसकेपछि मैले नम्बर दिएपछि त मेरो धेरै चाहिँ होइन एक दिनमा 500 वटा नम्बर आउँछ नेटवर्कै ध्वस्त बनाउनु पर्यो तर प्रत्येक 500 मा 2-4 नम्बर मात्रै मिस गर्छु होला सबै नम्बर सुनेको छु तर यस्तो पनि आउँदो रहेछ कि अनेक अनौठो खालको केसहरू पनि सुन्छन् उनीहरूको व्यक्तिगत कुरा पनि सुनाउँछन् म पनि कति सुन्ने कति गर्ने होइन मलाई समस्या मात्रै सुनाउनुहोस् भनेको छु मैले तर अब म चाहिँ फलान ठाउँमा जानलाई कति पैसा लाग्छ अनेक क्या त्यो सर यो जो माफिया छ नि इलिगल माफिया यसको नेटवर्क ध्वस्त पार्ने चाहिँ निर्णायक रूपमा यहाँहरु एउटा एक्सन हामी अहिले यो जुन हामीले काम गरिरहेको छ यो ध्वस्त पार्न अस्ति एउटा मेन पावरलाई कारबाही हानेपछि अनि मन्त्रीले पुनर्स्थापना गरेन भने एसएस मेन पावरलाई सरले उडाइदियो मन्त्रीद्वारा फुकुवा गरिदियो मन्त्री नै यस्ता छन् गैर जिम्मेवार हाम्रो चौधरी भ्रष्ट गौरी शंकर ल त्यसले गर्दाखेरि उहाँले अब जसलाई कारबाही गर्नुहुन्छ अब मेन पावर हार
हरूले अब उल्टेर आएर चाहिँ नि यो हुँदैन त्यो हुँदैन भनेर चाहिँ नि उहाँलाई नै कुर्सीबाट हटाउन खोज्ने किसिमको पनि जब आउन सक्ला त्यसको लागि चाहिँ हामी सबैजनाले गर्नुपर्ने हुन्छ। हजुरले राम्रो काम गर्दा हजुरलाई यहाँबाट हटाउन खोज्यो भने पब्लिक उठ्छ क्या, हामी आउँछौँ, कसले हटाउन सक्छ राम्रो काम। मुख्य कुरो चाहिँ ठिक छ, 14 14 साधुलाई सुई त हुँदैन। अरू विषयहरूमा हामी ठिक छ, तपाईँहरूले जुन गरिदिनु भएको छ ल एन्ड अर्डर भित्रै बसेर गरौँ। र मुख्य कुरो भनेको बहिनीले मलाई कहिले आजै ल्याए पनि हुन्छ या भोलि भए पनि मलाई एउटा डिटेलमा निवेदन दिनुहोस्। तपाईँको त्यहाँ एउटा चाहिँ संस्था छ, त्यहाँ गएर तपाईँहरू जस्तै केही नभएको मान्छेहरूको निवेदन सिवेदन फ्रीमा 5 पैसा पनि लाग्दैन, त्यहाँ गएर निवेदन राख्नुहोस् र तपाईँसँग भएका सबै प्रमाणहरू राख्नुहोस् र मलाई सेक्रेटली तपाईँलाई अप्ठ्यारो लाग्छ केही हुन्छ भने मलाई नाम दिनुहोस्, ती सबैलाई तपाईँकै अगाडि राखेर म टपिङ गराउँछु। त्यो कल्पना प्रधानलाई तपाईँको अगाडि राखेर म टपिङ गराउँछु है। आजै म गराउँथेँ तर तपाईँको लिखित निवेदन आउनु पऱ्यो। म सबैलाई तपाईँलाई पठाउने मेन पावरलाई पनि बोलाउँछु म है। त्यसपछि त्यो को मान्छेहरू तिनीहरूलाई पनि बोलाउँछु र ती बहिनीहरू को हुन् त्यहाँ अहिले तपाईँकोमा भोइस छ तिनीहरूको नाम दिनुहोस्, तिनीहरूको पनि हामीले क्रमशः उद्धार गर्नुपर्छ। ठिक छ, मेन पावरको नाम त 15वटा छन् भनिहाल्यो नि, धेरै ढुँड्नु पर्दैन, एउटालाई फोन गरेपछि सबै त्यहाँ हल्लिहाल्छ, त्यहाँनिर केही समस्या छैन, हामीले पठाएको भनिहाल्छन् उनीहरू। किनभने यहाँ त हामीसँग पासपोर्ट नम्बर तपाईँको दिने बित्तिकै म तपाईँको सबै डिटेल म ल्याउँछु है त। पासपोर्ट नम्बर भन्नुहोस् त कति हो? पासपोर्ट बोकेछ भने निवेदन अहिले दिदिने हो। पासपोर्ट नम्बर भन्नुहोस् त, अहिले पासपोर्ट नम्बर मात्रै भन्नुहोस् न। पासपोर्ट नम्बर चाहिँ 1145929275 11459275। यसको प्रिन्ट ल प्रिन्ट आइहाल्छ, यसको कहाँबाट कसरी जानुभएको छ डिटेल, कति पैसामा जानुभएको छ, कति तलबमा जानुभएको छ, कति वर्षको लागि जानुभएको छ, अहिले अब 2 मिनटभित्र आउँछ। त्यो त ठुलो कुरो भएन। तर के छ भने मुख्य कुरो भनेको चाहिँ तपाईँले चाहिँ यसमा पैसा पाएको नपाएको यी सबै कुराहरू र के छ भने तपाईँ त कमसेकम नेपालभित्र आइसक्नुभयो, ती जुन दुःख पाएका मान्छेहरू छन् नि तिनीहरूलाई चाहिँ हामीले फेरि पनि उद्धार गर्नु पर्यो र यो प्रवृत्तिको अन्त्य गर्नु पर्यो क्या। यो पैसा लिएर मान्छे बेच्ने जुन प्रवृत्ति छ नि, हिजो एकजना भाइलाई यहाँबाट दुबईको भिजिट भिसाबाट इराक पुर्याएर हेर्नुहोस्, मलाई इराकबाट फोन गरेको थियो, म मर्नु न जिउनु अवस्थामा छु, के गर्नु भनेर। मलाई नि गाह्रो पर्यो इराकबाट कसरी एक्जिट गर्ने, कमसेकम टर्कीतिर जानु, टर्कीबाट इराक लिगल छ छैन, भिजिट भिसामा यहाँबाट इराक पुर्याए, दुबईको भिजिट भिसा लगेर इराक पुर्याएको छ एउटा कुरा है। त्यस्तै यस्ता समस्याहरू छन्। कसैलाई भियतनाम पुर्याएर अल्मल्याएको छ, कसैलाई कहाँ पुर्याएर अल्मल्याएको छ। त्यस कारणले यो चाहिँ मैले यहाँहरूको अहिले हेर्दाखेरि के देखिन्छ भने यो ठुलो एउटा चाहिँ तपाईँको मानव तस्करको चाहिँ एउटा चाहिँ हब पो बन्दैछ कि जस्तो देखिँदैछ यहाँनिर के। र यसलाई हामीले यो प्रवृत्तिलाई यदि अन्त्य गर्न सक्यौँ भनेदेखि यहाँ कुन बेला को बेचिन्छ थाहा छैन। अहिले भर्खर त्यहाँ मलाई तपाईँलाई पनि दिन्छु म, एकजना महिलाले मलाई पोखराबाट फोन गर्नुभएको थियो। उहाँले भन्नुहुन्थ्यो मेरो छोरी कुवेत गएको, कुवेतबाट मलेसियामा के अरे साउदीमा गएको छ, रोएर फोन गर्छ, साउदीमा कहाँ छ थाहा छैन, फोन पनि दिँदैन, मेरो छोरीलाई उद्धार गरिदिनु पर्यो भनेर। अब पासपोर्ट नम्बर के उहाँको नाम चाहिँ हो के अन्जु कार्की है। त्यसले गर्दाखेरि यस्ता धेरै समस्याहरू यहाँनिर छन्। यसमा चाहिँ वास्तवमा सम्बन्धित व्यवसाय गर्ने सङ्घ संस्थाहरू व्यक्तिहरू सबै सचेत हुनु जरुरी देखिन्छ। यो ठुलो समस्याको रूपमा देखिएको मलाई लागेको कुरो अब सबै समस्या सुन्ने 1 to 1 गर्ने यो कुरोमा सरको समय वेस्ट नगर्न यसको लागि यहाँ एउटा डेस्क नै राखेर इन्फर्मेसनहरू लिएर एक्सनमा जाने अपरेसनमा जाने कुरालाई तीव्रता दिनुपर्छ सर। होइन यो के छ भने बिस्तारै यो माहौल तातिरहेको छ, यसले वातावरण बनिरहेको छ हैन। ल उहाँको सबै आयो है कुनबाट क्राउन ओभरसिजबाट जानुभएको छ, पूजा राई फेमेल, यति भइहाल्यो। इरवान रिसेलिङ इस्ट जोर्डन 2020-12-16 मा तपाईँ एप्रुभमा 20-12-16 भनेको यो कुन अघिल्लो 1 वर्ष अगाडि जानुभएको छ। 1 महिना मात्रै हो, 1 महिना मात्रै भयो तपाईँ जानुभएको। 1 महिनामा 6 घर सिफ्ट गरियो भनेपछि कति अमानत छ। अनि त्यसपछि त्यो हो कन्ट्याक्ट पिरियड 2 वर्षको रहेछ तपाईँको हैन, 2 वर्ष हो। तपाईलाई चाहिँ $300 दिने भनेको छ, जोर्डन डलर हो 1 मन्थ 300। ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड तपाईँको इन्सुरेन्स गरेको छ, पोलिसी नम्बर भइहाल्यो। पोलिसी एक्सपायरी डेट 23 सम्म तपाईँको इन्सुरेन्स छ।
मेडिकल चाहिँ तपाईँको निता पोलिक्लिनिक एन्ड डायग्नोसिस सेन्टर प्राइभेट लिमिटेडले गराएको छ हो। यही हो उहाँको डिटेल, यही राख्नुहोस् न यो उहाँको डिटेल, यो डिटेल छ। तर 1 महिना मात्रै हो तपाईँ बस्या चाहिँ ल यो छ यसलाई पछि पहिलेसम्म 2 वर्ष कति वर्षको लागि गर्छ? 2 वर्ष ठिक छ ल्या निवेदन हाल्नु 2 वर्षकै छ। अब यो अलिकता यो सर जस्तो छ नि होइन, तपाईँले यसलाई एक्सन चाहिँ छिटो लिनु पर्ला। हुन्छ तपाईँ निवेदन दिनुहोस्, मैले के खाने के बस्ने, कहाँ जाने, कसरी जाने, के हो यसको लिगल प्रोसिडियरमा छिरेर एक्सन गर्न हजुरले सोल्युसन गर्नु पर्यो र उसबाट कम्पेन्सेसन। ठिक छ, मैले मलाई एउटा निवेदन दिनुहोस्, अहिले दिनुहुन्छ, अहिले टोक लगाउँछु मैले। हुन्छ न अहिले आउनुहुन्छ, नभए भोलि आए पनि हुन्छ। सबै समग्र कुराहरू आइसक्यो। अब सर्वप्रथम धेरै धन्यवाद हाम्रो कुमार सरलाई, जसले 2 दिनभित्रमा अब जोर्डन जस्तो देशबाट चाहिँ होइन तुरन्त एक्सन लिएर यहाँसम्म आउने व्यवस्था गर्नुभयो होइन। अनि अब विशेष अब यहाँ आइसकिसकेपछि हामीले अन्य कुराहरू छँदैछन् होइन, कानुनी रूपमा कसरी जाने र उहाँको व्यवस्थापनको लागि चाहिँ के गर्ने होइन। एउटा उहाँ गेस्ट हाउसमा आएर बस्नुभएको छ, उहाँको खाने बस्नेको प्रबन्धकको पनि त कुरा गर्नु पऱ्यो, किनभने उहाँको आफन्त हामी हो, अहिले हामीभन्दा बाहेक दोस्रो कोही छैन। त्यसको लागि पनि हामीले केही सोच्नु पर्ला। बाँकी अब निवेदन लेखेर कानुनी प्रोसेसमा जाउँ, हेर्ने त सरले गरिहाल्नुहुन्छ। र दिपेन्द्र भाइ, अब व्यक्तिगत रूपमा हामीले बहिनीलाई केही सहयोग गर्न सक्छौँ भने इन्डिभिजुअली केही गर्न सकिन्छ भने मानवीय हिसाबले ह्युमन बिङबाट इन्डिभिजुअल त गर्नु होला सर, तर कुरा के हो भने यो संस्थाको कुरा छोडिदिनुहोस्, जसले पठायो नि यो होइन। अब यहाँ दायरामा ल्याएर उनलाई क्षतिपूर्ति पुगाएर उहाँ त पुगाउनु पर्यो नि त। एकदम यो नेटवर्क त्यो त मैले तपाईँ निवेदन लिएको तुरुन्तै नै अहिले म पत्रै काटिहाल्छु। यो नेटवर्कको ल अब यहाँबाट जोर्डन अम्मानसम्म गाँसिएको छ, यसलाई तोड्नको लागि सारा विङ्सहरू प्रयोग गर्नुपर्छ। यही हो सर। त्यसो भए एउटा निवेदन लेखेर ल्याएर हामी यहाँ पेश गर्छौँ, त्यसपछि अन्य कारबाही हजुरले अगाडि त्यही गरौँ। उहाँ निवेदन लेख्न जानुहुन्छ, त्यो एउटा आर्मीहरू के छौँ हामी चाहिँ 10-10 लाख खायो 50 जनालाई भन्ने छ सर। तपाईँहरू देख्न सक्नुहुन्छ अब फेरि अर्को 10 जनाको 10 लाख खाएको भन्ने केसलाई उ गरेर अहिले एकैछिन निवेदन लेख्दै हुनेछ। यसपछि हामी कर्मचारी भिडियो देख्नेछौँ। उहाँलाई ल्याउने हाम्रो भूमिका होइन के, उहाँलाई त राज्यले खोजेर ल्याउनु पर्थ्यो होइन। वैदेशिक रोजगार विभागमा अन्तर्गत खोलिएका मेन पावरबाट कुनै चाहिँ अलपत्र परिवारमा कुनै नेपालीको छोरो विदेशमा अलपत्र पर्यो भने त यहाँ जुन श्रम मन्त्रीहरू हुनुहुन्छ नि, उहाँले सेटिङ गरेर 24 घण्टाभित्रमा ल्याउनु पर्नेमा हामीले तर्टी दुनियाँलाई भनेर हजुर भनेर हात जोडेर रुँदै चाहिँ त्यहाँ एयरपोर्टबाट हामीले नेपालीहरू उद्धार गर्नुपर्ने स्थिति छ होइन। सम्पूर्ण राज्य प्रशासन यो संयन्त्र कमजोर भएको कारणले गर्दाखेरि यस्तो भएको। यहाँ पुलिस बिकाउ छन्, न्यायालयका हाकिमहरू बिकाउ छन्, सर्वोच्चहरू बिकाउ छन्। यहाँ कसैलाई विश्वास गर्ने स्थिति नै छैन क्या। तपाईँले न्याय पाउनुहुन्न कि। केही समय पहिला पनि तपाईँ यसै नै मेन पावरमा आएर यहाँ चर्काचर्की भएको थियो, आज राजनीति भएको छ र तपाईँलाई धम्की पनि आयो भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा आइरहेको छन्। के भन्ने मिल्छ? के भन्यो? मलाई चाहिँ एकजना तेजु लिम्बू, नामै सार्वजनिक रूपमा भन्न चाहन्छु, मसँग मेसेज पनि छ। तेजु लिम्बूले मलाई सिधै फोन गरेर तँ भन्नुभयो क्या एकैचोटि, तँलाई कसले दियो अथोरिटी, तेरो स्ट्याटस मेरो प्रत्येक मेन पावरमा घुमिराखेको छ भनेर भन्नुभयो। मैले राम्रैसँग सोधिरहेको थिएँ, म्याम तपाईँ किन ठुलो कुरा गर्नुहुन्छ? यदि तपाईँको मेन पावर तेजु लिम्बू सिधै तँ भन्नुभयो। उहाँको रेकर्ड पनि छ मसँग होइन, फोन रेकर्ड पनि छ। तर मैले कतिपय कुराहरू गोपनीयताको आधारमा अथवा मैले कानुनी ढङ्गमा जाने हो भने त्यो रेकर्ड त्यहाँ बजाउँछु भनेर राखिछोडेको छु। तैँले कसको आधारमा चाहिँ के को आधारमा मेरो मेन पावरलाई दलाल भनिस् भन्नुभयो क्या उहाँले, जबकि हामीले त उहाँलाई दलाल भनेकै थिएन। हामीले त गलत गर्ने मेन पावरलाई, युवाहरूलाई विदेशमा बेच्न पाइँदैन, गरिबका छोरा बेच्न पाइँदैन, मान्छेहरूलाई पशु जस्तो किनबेच गर्न पाइँदैन भनेर आवाज उठाएको, गरिबको पक्षमा आवाज उठाएको, मजदुरको पक्षमा। हाम्रो लडाइँ भनेको भोक रोग अशिक्षा गरिबीसँग हो नि त, हाम्रो लडाइँ तेजु लिम्बूसँग थिएन। उहाँले मलाई सरेआम धम्की दिनुभयो। अनि त्यसपछि बारम्बार फोन गर्नुभयो, अझ भन्नुहुन्छ तेरो दम गए फोन उठा भन्नुहुन्छ क्या। आफू गैर कानुनी काम गर्नुहुन्छ, गलत गर्नुहुन्छ, युवाहरूलाई विदेशमा बेच्नुहुन्छ, अनि हामी उद्धार गर्ने मान्छेलाई चाहिँ तेरो हैसियत के हो भनेर प्रश्न गर्नुभयो। उहाँले मेन पावर भन्नाले कुन मेन पावर भन्न खोज्नु भएको छ? तपाईँको मेन पावरको नाम के हो भन्दाखेरि मेरो मेन पावरको नाम किन सोचेस्, मेरो इलाकाभित्र तँलाई छिर्न इन्ट्री छैन,
तेरा 2 कौडीका युट्युब पत्रकारहरू जुन तल्लो स्तरको भाषा बोल्छन् तिनीहरूलाई म इन्टरटेन गर्दिनँ भन्नुभयो क्या उहाँले। अनि त्यसपछि मैले भने ठिक छ तपाईँ इन्टरटेन गर्नुहुन्न होला त्यसो भए भेटौँ न त भन्दा उसले मलाई त मसँग भइन्जेल फिजिकल अट्याकको चिन्ता नगरसम्म पनि भन्नुभयो। भनेपछि यस्तो मान्छेलाई हामीले छोड्न हुन्न भनेर एक किसिमले ल भेटौँ न त भनेर हिजो पनि कुरा गऱ्यौँ। मलाई धेरै धम्की दिनुभयो तर हामीले बार फोन गर्दाखेरि पनि तेजु लिम्बू तपाईँ कहाँ भागिराख्नु भएको छ होइन। तपाईँले मलाई हिजो 2 बजे बानेश्वरमा बोलाउनु भयो। हिजो दिनभरि हामी तपाईँको फोनको प्रतीक्षामा थियौँ। न तपाईँले हामीलाई फोनको रेस्पोन्स गर्नुभयो न हामीलाई फोन गर्नुभयो के। तपाईँ एकपटक जसरी पनि हाम्रो सम्पर्कमा आइदिनु होला र तपाईँले दिएको धम्कीको हिसाब किताब हामी बसेर गर्छौँ क्या। तेजु लिम्बू तपाईँ सुन्दै हुनुहुन्छ भने हामीसँग 20-25 वटा क्यामेरामा मेरो आवाज रेकर्ड भइरहेछ। तपाईँले हामीलाई धम्की दिने होइन। तपाईँ काम गर्नुहोस्, सही ढङ्गले काम गर्नुहोस्। गरिबका छोरा विदेशमा बेचेर होइन, गरिबका छोरा विदेशमा पठाएर राम्रोसँग काम गर्ने वातावरणको सृजना गर्नुहोस्। तपाईँले डराउनु पर्दैन यदि तपाईँ सही मान्छे हो भने। गलत गर्ने मान्छे पो डराउँछ त। तेजु लिम्बू को भन्ने कुरा त मेरो डिक्सनरीमा त थिएन नि त। उहाँ आफै मसँग साँडे जसरी जुझ्न आउनुभयो। मलाई अझ चुडेल्नी समेत भन्नुभयो क्या। चुडेल्नी केटी भन्ने वर्ड पनि प्रयोग गर्नुभएको छ। अनि मैले भनेको थिएँ तपाईँसँग म भेटेरै कुरा गर्छु भनेपछि उहाँ भागिराख्नु भएको छ। उठाउनुहुन्न। मैले उहाँको फोन नम्बर पनि सार्वजनिक गरिदिन्छु। यसलाई यसो गरौँ न, जस्तो तपाईँले जसरी रियल या सबै कुरा राख्नु हो नि, यो प्रवृत्ति भनेको चाहिँ स्टेटलेसनेस भन्छ यसलाई। राज्यविहीनता भइसकेपछि अपराधीहरू यो जुका जस्तो सल्लाह होइन। यसोसँगै कतिपय मान्छेले आजभोलि बोल्न डराउनुहुन्छ क्या। तपाईँले अन्याय गरेको छ भने तपाईँले बोल्नुहोस् न। यहाँ के को डर के को धम्की। सत्य बोल्दाखेरि यदि तपाईँलाई कसैले थ्रेट दिन्छ भने त्यो मान्छेको अनुहार मिडियामा सार्वजनिक गर्नु पर्यो। यदि हामी न्याय पनि जला संग्राममा कुनै विचलन चाहिँ आएको छैन। किन विचलन? मैले त भने त्यस्ता धम्की चाहिँ पहिलो धम्की थियो कि त्यस्ता अरू धेरै पनि आएका छन्। त्यो चाहिँ अलि बढी भएर विदेशमा हुँदैदेखि मलाई त एयरपोर्टमा समात्ने, हतकडी लगाउने जस्ता धम्की, यस्ता धम्की फुस्रा धम्कीसँग अरू डराला ज्वाला सङ्ग्रहलाई चाहिँ डराउँदैन। मैले फेस टु फेस तेजु लिम्बू तिमी मेरो टेबलमा आऊ भनेछु किन भागिराख्नु भएको छ? सङ्ग्रहलाजीलाई केही भयो भने पब्लिक उठ्छ। यो रवि लामी छानेज्यू जस्तो एउटा दिग्गज व्यक्तित्वले पनि यो सुनिरहनु भएको छ। हेमराजजी हुनुहुन्छ, हामी सबै छौँ र सरकार कमजोर छ, माफिया राज छ भन्दैमा, अपराधीहरूको सेटिङ छ भन्दैमा, यहाँ र्याकेट चलेको छ भन्दैमा, उनीहरूको नेटवर्क छ भन्दैमा एउटा देशभक्त चेली जसले सामाजिक काम गरिरहनु भएको छ, इमानदारीपूर्वक आफ्नो काम गरिरहनु भएको छ र जनतालाई सेवा गरिरहनु भएको छ, उहाँ बहिनीलाई छिसिक्क केही भयो भने करोडौं करोड नेपालीको तर्फबाट यहाँ आन्दोलन सुरु हुन्छ र तिनीहरूले मर्ने बेलामा कमिलाको पाख आउँछ भने जस्तो विनाशकाले विपरीत बुद्धि भने जस्तो जसले खेलमेलो गरेका छन् छोएर हेर तेजु, छोएर हेर्नु अथवा अब फेरि कल गर्ने हिम्मत नगर्नु। हामी सब छौँ। हामी करोडौं नेपाली जनताहरू न्याय इन्साफको पक्षमा छौँ र कुन ठाउँमा बोलाउने हो अहिले फोन गरे हुन्छ, अहिले फोन गरे हुन्छ, फैसला अन द स्पट हुन्छ। जहाँ भन्नुहुन्छ हामी त्यही आउँछौँ र हिसाब किताब हामी गर्छौँ र धम्काउनु पर्दैन। पीडितहरूको पक्षमा हामी छौँ।